नेपाल आर्मीबाट पठाएको थियो नि फोर मेन टिम भन्छौँ एउटा डक्टर एउटा नर्स अनि दुईवटा प्यारामेडिक सो उहाँहरूले चाहिँ प्लेनभित्र गएपछि प्लेनमा यदि केही भइहाल्यो भने चाहिँ उहाँहरूको जिम्मेवारी थियो त्यो हेर्ने एनी रेस्पोन्स तर केही पनि भएन त्यसको इभेन एयरपोर्टमा त चाइनाको अथोरिटीले गर्यो अनि बल्ल जो जो यसमध्ये पनि छजनालाई त ज्वरो देखेर उतै बस्नुभयो नि त उहाँहरू होइन जसको ज्वरो देखिनँ त्यसलाई प्लेनमा ल्याइयो प्लेनमा आउँदा नि कसैलाई के हुन्छ कि भनेर यो चारजना पठाएको हो तर थ्याङ्क गड केही पनि भएन होइन तर उहाँले त्यो प्लेनभरि हुन्छ नि सिस्टम म्यानेज गर्ने कामहरू चाहिँ एटलिस्ट चारजना डक्टर र नर्स एउटा डक्टर एउटा नर्स दुइटा प्यारामेडिक हुने बित्तिकै एउटा टिम हुने बित्तिकै एयर क्रु पनि अलिकति ऊ हुने होइन कोही छ भनेर विश्वस्त हुने भएको भएर पनि हामीले पठाएको बिजनेस क्लास मात्र राखेर प्रिभेन्सन त हुँदैन तर एयरक्राफ्ट भनेको चाहिँ एकदम राम्रै प्रिभेन्सन हुँदो रहेछ त्यहाँको एयर सर्कुलेसन हामीले सबै हेरेका छौँ कहाँबाट कता हावा जान्छ फिल्टर कस्तो छ त्यो फिल्टरले सबै कुरा फिल्टर गर्दैछ ब्याक्टेरिया भाइरस केही पनि नछोड्दो रहेछ त्यो हिसाबले हामीले विश्वस्त त्यो के हुँदैन भनेर त्यो एक्स्ट्रा प्रिकसन मात्र ल्याएको अगाडि चाहिँ खालि कन्ट्याक्ट मात्र कम होस् भनेर राख्या हो कि उहाँहरूलाई अनि अब उहाँलाई चाहिने आवश्यक कुराहरू त यो चार घन्टाको फ्लाइटको लागि पहिल्यै राखिसकेका थियो होइन त्यही पनि मिनिमल कन्ट्याक्ट होस् भनेर त्यो एरेन्ज गरिरहेको हो त्यही पनि बिचबिचमा आइयो भेटघाट त भइ नै रह्यो फेरि किनभने यो डिसइन्फेक्सन गर्नुपर्छ पछि होइन त्यसले गर्दाखेरि त्यो सिटहरू बिग्रिन सक्छ त्यो हिसाबले पनि हामीले सुरुमै सबै पुरै सिटहरूलाई चाहिँ प्लास्टिकले ऊ गरेको थियो ऱ्याप गरे जस्तो यहाँ ल्याएर सबैलाई पठाइसकेपछि त्यो प्लेन हुन्छ नि बस्यो दुई दिन जति पार्किङ बे भनेर भनेको छ होइन एयरपोर्टको एउटा रनवेमै छुट्टै ठाउँ गरेको थियो अनि त्यसपछि उहाँहरूको इन्ट्री पनि छुट्टै अध्यागमन पनि छुट्टै स्क्रिनिङ पनि छुट्टै अनि पाँचवटा सेन्टर बनायौँ हामीले स्क्रिनिङ गर्ने छिटो होस् भनेर अनि सिधै त्यहाँबाट स्क्रिनिङ भएको मान्छेलाई बसमा चढाएर यता लिएर त्यहाँपछि यहाँ सिधै गेटभित्र छिरायौँ अनि भित्र छिर्ने बित्तिकै उहाँहरूलाई रुमहरू एलोट गरिरहेको थियो सो सबैलाई रुम पनि उहाँहरूकै सेलेक्सनमा हामीले उहीँ परराष्ट्रबाट नै को कोसँग बस्न चाहनुहुन्छ भनेर लिस्टमा आइसकेको थियो यहाँ अब डिफ्रेन्ट टाइपको घरहरू छ दुइटा घरमा चाहिँ एउटा घर रुममा तिनजनासम्म बस्ने मिलेको छ सो कुनैमा दुईजना अट्ने कुनैमा तिनजना अट्ने डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ तर उहाँहरूकै सेलेक्सन अनुसार कोही साथीसँग बस्ने कसैको फ्यामिली मेम्बर्स थियो कोही एउटै युनिभर्सिटीको हुनुहुन्थ्यो त्यो त्यही अनुसार हामीले छुट्टा छुट्टै एरेन्जमेन्ट गर्दै थियौँ आइसकेपछि त खुसी हुनुहुन्थ्यो नि उहाँहरू उहाँ अलिकति गाह्रै थियो नि उहाँहरूलाई अनि त्यसपछि हामीले आउने बित्तिकै आएकै दिन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला त्यहाँबाट चाहिँ आउनुभयो टिम आउनुभयो अनि त्यसपछि उहाँको घाँटीको र नाकको नमुना लिएर जानुभयो होइन अनि त्यसपछि हामी सबैलाई एउटा एउटा थर्मिटर बाँड्यौँ एउटा एउटा किताब बाँड्यौँ एभ्रिडे दिनको दुई पटक तपाईँले आफ्नो टेम्परेचर चार्ट गर्ने सँगैको साथीले हेर्ने कति टेम्परेचर बढाएछ कि छैन आफ्नो बढ्यो भने हामीलाई फोन गर्ने तुरुन्तै यहाँ कन्ट्रोल रुममा होइन साथीको बढाएछ भने पनि फोन गर्ने भनेर त्यो एउटा मेकानिजम बनायौँ होइन अनि त्यसपछि उहाँ त्यो गर्नुभएको छ कि छैन भनेर चेक गर्न हामी पनि चार पाँचचोटि छिर्यौँ अनि त्यो सबै पुरै हेल्थ चेकअप पनि गऱ्यौँ फिजिकल्ली मेन्टल्ली ठिक हुनुहुन्छ कि हुँदैन भनेर अनि त्यो सबैको त्यो लगबुकहरू पनि चेक गऱ्यौँ होइन सो त्यो हिसाबले चाहिँ हामीलाई पन्ध्र दिनमा कहिलेकाहीँ शान्ति नहुने पेट दुख्ने टोइलेट हुने त्यो बाहेकहरू के पनि आएन यो साइड यो गेटभित्र जो नि छिर्छ एउटा त हतपति कोही छिर्नै पाउँदैन यहाँ छिर्ने मान्छे चारदेखि पाँचजना मात्र हुनुहुन्छ म्याक्सिमम् म छिर्थेँ अनि मुन थापा कर्साप हाम्रो डक्साप हुनुहुन्थ्यो उहाँ छिर्छिन्थ्यो अनि हाम्रो हाइजिन अफिसर त्यो त भइहाल्छ त्यो भइहाल्दो रहेछ अलिअलि शङ्का उपशङ्का जहाँ पनि भइहाल्दो रहेछ होइन त्यही पनि उहाँलाई कन्भिन्स गर्छौँ अब हामीले अब एउटा त जब हो गर्नुपर्छ हामी आर्मी हामीले नगरेकोले गर्ने भन्ने कुरा पनि आउँछ पछि आएर तर हामी मात्र गरिरहेको छैनौँ नि यो सबैले मिलेर गरिरहनु भएको छ हामीले खालि साथ मात्रै ल्यायौँ त्यही हो उहाँहरूलाई नि बिरामी ल्याएको हो कि भन्ने डर थियो यहाँ आएपछि बिरामी होलान् कि भन्ने डर हामीलाई पनि थियो फ्यामिली मेम्बरले छोड्दैन सो यहाँ हिजोसम्म पनि कोही पोजिटिभ आउला कि भन्नेको त छँदै थियो नि त्यो हिसाबले सबैतिर थियो फ्यामिलीमा कम्युनिटीमा सोसल सर्कलमा त्यो त भइहाल्थ्यो तर अब हामीले त्यसलाई बिरामी होइनन् हेल्दी मान्छेहरू हुन् होइन अनि त्यसै हामीसँग धेरै कन्ट्याक्ट पनि भएको छैन भनेर अलिकति ऊ गरिरहेको छौँ र सकेसम्म मान्छेलाई भेटेर त्यस्तो कुरा सुन्नुभन्दा पनि हामी पनि आजकल पार्टी समारोह कहीँ पनि गइरहे पनि छैनौँ यहाँ आउँछौँ घर आउँछौँ घरमा पनि अलिकति डिस्टेन्स मेन्टेन गरि नै रहेको छौँ छोरीछोरीहरूसँग पनि अलिकति कम खेल्ने हो गर्ने होइन त्यही पनि त्यो चाहिँ आफ्नै प्रिकसन मात्र गर्नुपर्छ भने केही पनि छैन यसो मजाको पिक्चर दिएछ होइन सक्ने रहेछौँ भनेर
तर यतली दिनको कारणहरु पनि छ जस्तै लिडरशिप एकदम हाईएस्ट लेभलको लिडरशिप छ भन्छु यतली हैन कोर्डिनेसन सबै जनाको कोर्डिनेसन छ अनि सबै जनाले गर्दा मात्रै यो सक्सेसफुल भयो नेक्स्ट टाइम पनि यस्तै खाले इन्भायरनमेन्ट क्रिएट भयो भने चाहिँ सकिन्छ हैन त्यही भयो कुनै एउटा मात्र एजेन्सीले यसको जिम्मा पाए भने अलिकति सुरुमा गाह्रो चाहिँ गाह्रो हुन्छ तर एटलिस्ट एउटा डेडिकेटेड अर्गनाइजेसन यसैको लागि बनाउन सकियो अथवा नेपाली सेना नेपाल प्रहरी जुन पनि सेक्युरिटी फोर्सेसहरूको डिफ्रेन्ट एक दुईवटा युनिटलाई मात्र हुन्छ नि यो कुरा हेर्न सक्ने हिसाबले अब अपग्रेड गर्न सकियो भने चाहिँ अवश्य सकिन्छ अनि साथसाथै स्वास्थ्य मन्त्रालयको सातवटा प्रदेशमा सकेसम्म हरेक प्रदेशमा एउटा टिम एउटा इन्फ्रास्ट्रक्चर यसैको लागि बनाउन सकियो भने त्यही कसरी गर्ने सबै उहाँले गर्नुभएको त्यसले गर्दाखेरि